हेलो वेलकम टु माई न्यू भिडियो। आज चाहिँ म तपाईहरुलाई सोरेङको अलिकति भ्यू देखाउँछु ल। यहाँको सिनहरु यति राम्रो छ कि तपाईहरुलाई पनि पुरा मन पर्छ क्या। कुन चाहिँ आली चाहिँ एकछिन हामी बाहिर घुम्नु निस्केको, घरमा बसेर के गरौँ गरौँ भयो। 22,000 त्यत्रो पर्यो है। भन्छ डबल डोरको 14,000 ठिकै हो। ठिकै हो। आले चाहिँ हामी यहाँनिर प्रतिष्ठाको भाउजू रहेछ, इवा भाउजू, उसको घरमा यहाँनिर आइरहेको छ। एकछिन बसेर चाहिँ बजारतिर लाग्ने। थोरै भए पनि तपाईहरुलाई म यहाँको भ्यू देखाउँछु अब। हिजो चाहिँ राति जाँदै थियो हामी मेला, आज चाहिँ दिउँसो एकछिन बजार निस्किँदैछ। गएको के किन्नु गएको अरे? मासु किन्नु गएको गोरुको। न सोरेङ बजार, यस, मासु किन्नु गएको गोरुको खानु हुने तपाईहरु। कति निकाल्ने बहिनी? 15-20 लाख। कति जस्तो निकाल्ने? के भयो? 10,000 मात्रै? हैन, पैसा नो मनी गर्नु हो। 2, 3, 4, यतिको चाहिँ गर्नु पर्यो नि त। 5, 6, 7, 8, 9, 10। ठिकै रहेछ। एकदम बढिया पैसा। यो चाहिँ सोरेङको हाटघर रहेछ। यो चाहिँ सोरेङको हाटघर। ल ब्याङ्क पनि यहीँ रहेछ त हाटघरमै। स्टेट ब्याङ्क। यहाँबाट चाहिँ ओह्रालो झर्नु पर्ने रहेछ। कहाँ जानुपर्ने हौ? कता जानुपर्ने? ल हामी चाहिँ यहाँ मासु पाउनेतिर आएपछि। यहाँनिर मिरिन्डा पाउँछ? मान्छे छैन। सानो मात्र खोलिरहेको छ। आज फ्राइडे बन्द भनेको होइन। उतापट्टिको दोकानमा पाउँदैन? मिठाई दोकान फ्यान्टा भने के यहाँ पाउँदैन? स्टिङ मात्रै रहेछ, मिठाईहरू मात्रै रहेछ। चौक पुग्यौँ ल अहिले चाहिँ। कुन चाहिँ चौक अरे? फिलहाल चाहिँ हामी प्रगति चौक पुग्न आँटेको छौँ। साह्रो चौकमा भन्छ ल मलाई। फ्राइडेको दिन सोरेङ बजार बन्द हुँदो रहेछ। सो हामी चाहिँ अब फर्केको। केही पनि पाएन। मासु चाहिँ पाएँ तर। माथि पुगिसके प्रतिष्ठा चाहिँ म चाहिँ सकिनँ। हत्तु भयो, एकछिन स्यासै भयो। फेरि भेट भयो यहाँ गीता बहिनीलाई। के सिकाएको अरे? के सुकाएको अरे? नुहाई धुवाई गरेर यहाँ कर्ची मर्ची सुकाएको अरे।
क्या सीन है वाह क्या सीन है के बाहिर निस्केको अरे दिदी बहिनीको गेडा बाहिर निस्केको त्यो पनि आँखाको है अरू है मस्त जोक मारा रे ल गएँ ल ओके बाई बाई आज यसरी हँसाउँदै गर्नु यसरी हँसाउँदै गर्नु सबैलाई हुन्छ तपाईँको एकदम राम्रो फुलोस् फलोस् है दामी ठाउँको नाम सोरेङ प्रगति चौक कम धर्मदत्ता लाग्यो ओह्रालो घरतर्फ बाटो घर गएर चाहिँ अब रामेन बनाएर खानुपर्छ पर्खिला ओइ स्प्राइट ल्याइदिनु है त फ्यान्टा अब रिसाउँछ होला नि अन्त भोक लाग्यो आज फ्राइडे दोकानहरू सब बन्द रहेछ फ्यान्टा छैन त्यतिकै खाऊँ ल बनाउने होइन अब रामेन सुबु वाइ आर यु हाइडिङ योर फेस लु घर आइपुगेर हेरेको त यिनीहरू त लु चिसोले गर्दाखेरि ब्ल्याङ्केट ओढेर सुतिरहेको रहेछ लु मेरो छोराले चाहिँ यहाँ रामेन बनाउनु आँटेको छ अनि यहाँ कान्छी छोरीले चाहिँ के गर्नु आँटेको अरे नानी देखाउँदिनँ मेरो छोराले अन्डा नदेखाउनु भन्दैछ सो नदेखाएको उसको हात मात्रै देखाएको त्यो ह्याप्पीलाई न नेपाल बाहिर फेमस छ अन्त भ्लग बनाएर त्यस्तो कहाँ हुन्छ के गर्नु मुकबाङ बनाउँदा चाहिँ कस्तो रहेछ मिठो सबै लडेको